समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल फागुन 1 गते मङ्गलबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी 13 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, श्रीसाक्य 1939 फागुन क्लेश कृष्ण पक्ष त्रियादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि कहाँबाट हेर्नुभयो, रेगुलर हेर्नुहुन्छ आज फर्स्ट टाइम हो, त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज महाशिवरात्रि पर्व, यहाँहरूको यो शिवरात्रि पर्व हर्षोल्लासका साथ बितोस्, शिवजीको कृपा यहाँहरूमा मिलोस्, शुभकामना हामी व्यक्त गर्दछौँ। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पढाइ लेखाइमा ध्यान नदिए अरूभन्दा पछाडि पर्न सकिन्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने ग्रह योग छ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। आफ्ना कमी कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्ने तथा काम गर्दा होस पुर्याउनु जरुरी देखिन्छ। खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा पछाडि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन् तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड जरिवाना तिर्नुपर्ने हुनसक्छ। आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रह योग छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दाहरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। पारिवारिक यात्रा हुने अधिक सम्भावना छ भने यात्राका क्रममा विभिन्न स्थलहरूको दृश्यलाई मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अंगाल्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन्। एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा माओलीबाट तपाईँको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पुरा गर्न सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा अग्र पङ्क्तिमा तपाईँको नाम आउने तथा विजयको योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिन्छ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यापार व्यवसायमा गरिएको लगानीबाट सोचे जस्तो प्रतिफल प्राप्त नहुन सक्छ। विभिन्न समस्याको फेस गर्नुपर्दा मानसिक तनाव बढ्नेछ भने खुलेर काम गर्ने वातावरण नहुँदा आर्थिक क्षेत्र धराशायी हुन सक्छ, सचेत रहनुहोला। सुधारात्मक क्षेत्रमा गरिएको लगानी त्यसै खेर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय दिए सकारात्मक नतिजा निकाल्न सकिनेछ। प्रेम गर्ने जोडीहरू आज टाढै बस्नु उचित छ, माया प्रेममा धोका हुन सक्छ। खानपानमा ध्यान दिनुहोला, सामान्य पेट सम्बन्धी समस्या हुन सक्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। अध्ययन तथा अध्यापनमा समय दिन नसक्दाहरूभन्दा पछाडि परिनेछ। अरूकै काममा समय खर्च गर्दा आफ्नो काम थाँती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। आमा वा आमा सरहका मानिससँग लगिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। समाजसेवामा दिन बित्नेछ भने अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। माया प्रेममा नचाहँदा नचाहँदै मनमुटाव सृजना हुनेछ भने जीवनसाथीसँग तिक्तता बढ्ने योग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, ध्यान दिनुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। माया प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवनमा विश्वासको वातावरण अझ बढ्नेछ।
यसकारण घर परिवारमा खुसियाली छाउनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा सोचे जस्तै प्रगति हुने हुनाले एक दुई कदम अगाडि बढी अग्रगामी छलाङ मार्न सकिनेछ। व्यापार गर्ने सिलसिलामा यात्रा गर्ने अवसर जुर्नेछ भने यात्राका क्रममा बौद्धिक मानिसहरूसँग भेटघाट हुने हुनाले मन प्रसन्न रहनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि वृश्चिक राशि, कामको सवालमा आफ्नै मानिससँग प्रतिस्पर्धा गर्नुपर्नेछ भने प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ। प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा चलाउन गाह्रो हुनेछ। माया प्रेममा धोका हुन सक्छ भने परिवारमा झैझगडा हुने अधिक सम्भावना छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। विद्यामा अरूभन्दा पछाडि परिने हुँदा मन खिन्न हुनेछ। समय मध्यम रहेकाले कुनै कामको थालनी गर्दा अग्रजसँग सल्लाह लिनु आवश्यक देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि धनु राशि, क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपङ्क्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्य शैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरीको योग छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। तपाईँ धनु राशि हुनेहरूका लागि मकर राशि, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्त हुने खालको छ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छ। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन भने सकिँदैन। माया प्रेममा सामान्य मनमुटाव सृजना हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि कुम्भ राशि, व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग प्राप्त हुनेछ भने शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकाङ्क्षा तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि राशिफलको अन्त्यमा मीन राशि, नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीहरूलाई चिर्दै गन्तव्यमा पुग्न सकिनेछ। पुराना कामहरू सम्पन्न हुने तथा राम्रो कमाई हुने हुँदा थप लगानी बढाउन सकिनेछ। प्रेम सम्बन्धलाई विवाहमा परिणत गरी घर गृहस्थी सुचारु गर्ने समय छ। पुराना समस्याहरू समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिने तथा पहुँच विस्तार गर्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट तपाईँको काममा सहयोग हुनेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल हामीले ज्योतिष तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालको राशिफल यहाँहरूमाज प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ज्योतिष विज्ञान सम्बन्धी केही जानकारी लिनु छ, चिना टिप्पण बनाउनु छ या आफ्नो भविष्यबारे केही जानकारी लिनु छ भने तपाईँले ज्योतिष तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि 97410 68962 रहेको छ। आज शिवरात्रि पर्व, यहाँहरूको शिवरात्रि हर्षोल्लासका साथ बितोस्, शिव भगवान्को कृपा मिलोस्, शुभकामना व्यक्त गर्दछौँ। अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।